दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ एउटा ब्रेकिङ न्यूजका साथ हामी उपस्थित भएका छौँ। यति बेला देशैभरि स्थानीय तहको निर्वाचनको चहल पहल सबैतिर देख्न सकिन्छ र अहिले विशेष गरी दलहरूलाई आफ्ना मतदातासँग भोट माग्न भ्याइ नभ्याइ छ। यसै बीचमा निर्वाचन आयोगले आज निर्वाचन आयोगमा दर्ता हुन आएका दल र स्वतन्त्र उम्मेद्वारलाई आज निर्वाचन चिन्ह वितरण गरेको छ। यसै बीचमा काठमाडौँ महानगरपालिकाको मेयरमा निकै चर्चामा रहेका बालेन शाहले पनि आफ्नो चुनाव चिन्ह प्राप्त गरेका छन्। सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर बालेनले आफ्नो चुनाव चिन्ह लौरो प्राप्त गरेका हुन्। चुनाव चिन्ह लिनका लागि बालेन आफ्ना समर्थक सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए र उनलाई प्राप्त भएको लौरो चुनाव चिन्हको अहिले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भइरहेको छ। जसरी उनलाई एउटा स्वतन्त्र उम्मेद्वार र त्यसमा पनि एउटा योग्य युवा इन्जिनियरका रूपमा जसरी चर्चा भइरहेको छ, त्यसअनुसार नै उनलाई सुहाउँदो चुनाव चिन्ह पनि प्राप्त भयो भनेर विभिन्न टिप्पणीहरू सामाजिक सञ्जालमा भइरहेका छन् र बालेन स्वयंले पनि आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुकमा चुनाव चिन्ह प्राप्त गरेपछि फोटो सेयर गर्दै चुनाव चिन्ह लौरो, बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने भन्दै स्टार्टस समेत लेखेका छन् र उहाँको यो फोटो क्याप्सनमा विभिन्न कमेन्ट्सहरू पनि आइरहेका छन्। साँच्चीकै अब भ्रष्टाचारीहरूलाई लौरोले लखेट्नुपर्छ भन्ने खालका कमेन्ट्सहरू उनको वालमा पढ्न सकिन्छ। निर्वाचन आयोगले आज स्वतन्त्र उम्मेदवारीसँगै आयोगमा दर्ता हुन आएका 79 दललाई आज चुनाव चिन्ह वितरण गरिरहेको छ। निर्वाचनका लागि यही वैशाख 11-12 गते मनोनयन दर्ता गरिएको थियो र त्यसको अन्तिम नतिजा भने हिजो प्रकाशन गरिसकिएको छ र अहिले नेताहरू केन्द्रदेखि गाउँसम्म चुनावी प्रचारमा जुटेका छन्, घर दैलो कार्यक्रममा जुटेका छन् र विभिन्न ठाउँमा घर दैलो कार्यक्रम गरेर मतदातासँग आफ्ना एजेन्डाहरू राख्दै मत मागिरहेका छन्। काठमाडौँको मेयरमा उम्मेद्वार बनेका व्यक्तिहरूको विषयमा पनि अहिले विभिन्न टिका टिप्पणी र विवादित कुराहरू बाहिर आइरहेका छन्। यसबीचमा नेकपा एमालेको तर्फबाट मेयरका उम्मेद्वार बनेका केशव स्थापित विवादमा मुछिएका छन्। उनलाई मिटुको आरोपबारे एकजना महिलाले एउटा सार्वजनिक कार्यक्रममा प्रश्न गरिसकेपछि उनले अमानवीय र अशोभनीय जवाफ दिएको भन्दै सामाजिक सञ्जाल लगायतमा उनको चर्को आलोचना भइरहेको छ र विभिन्न महिलावादी संघ संस्थाहरूले उनलाई कारबाहीको माग समेत गरेका छन्। त्यसै गरी उम्मेद्वार बालेन शाहलाई पनि उनका गीत मार्फत महिलालाई होच्याइएको भनेर त्यो आरोप पनि सुनिन थालेको छ। यद्यपि उनका समर्थकहरूले उनलाई अबको मेयरका रूपमा चित्रित गरिरहेका छन् र स्वतन्त्र उम्मेद्वारी दिएसँगै उनलाई सामाजिक सञ्जाल लगायत मिडियामा ठुलो स्थान मिलिरहेको छ, समर्थन मिलिरहेको छ र यसबीचमा उनी आफू जितका लागि ढुक्क भएको समेत प्रतिक्रिया दिइरहेका छन्। हवस् त यो खबर तपाईँलाई कस्तो लाग्यो, आफूलाई लागेका कुराहरू कमेन्टमा लेख्नुहोला, लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद। यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ, विकासभन्दा पनि व्यवस्थापन जरुरी छ भन्ने हिसाबले पनि यसले पनि सम्झ्यो। भनेपछि लौरो चुनाव चिन्हमा खुसी हुनुहुन्छ? हजुर हजुर, खुसी छु। अब आजबाट कसरी अघि बढ्नु? आजबाट अब हामी हाम्रो अहिलेसम्म प्रिन्टेडमा पनि केही थिएन, घोषणा पत्र प्रायः डिजिटल मिडिया मात्रै थियो। त्यसलाई चाहिँ अब जुन हाम्रो आचार संहिताले भन्छ जुन साइजमा, त्यो साइजमा ल्याएर अनि हाम्रो चुनाव चिन्हसहित हामी अब एग्रेसिभ रूपमा प्रचार गर्न अघि बढ्छौँ। अन्त विश्वस्त हुनुहुन्छ, अब यो चुनाव चिन्ह पाएसँगै झन् विश्वस्त हुनु भएको जस्तो लाग्यो। ठिक छ, अब ठिक छ, अब हाम्रो अरू पनि कुराहरू छन् जुन चाहिँ अब बिस्तारै ल्याउँदै गर्नेछन्। अहिलेको लागि चाहिँ हामी सेटिस्फाइड पनि छौँ, खुसी पनि छौँ। धन्यवाद।
अनमोल मीडिया यूट्यूब चैनल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ एउटा ब्रेकिङ न्यूजका साथ हामी उपस्थित भएका छौँ। यति बेला देशैभरि स्थानीय तहको निर्वाचनको चहल पहल सबैतिर देख्न सकिन्छ र अहिले विशेष गरी दलहरूलाई आफ्ना मतदातासँग भोट माग्न भ्याइ नभ्याइ छ। यसै बीचमा निर्वाचन आयोगले आज निर्वाचन आयोगमा दर्ता हुन आएका दल र स्वतन्त्र उम्मेद्वारलाई आज निर्वाचन चिन्ह वितरण गरेको छ। यसै बीचमा काठमाडौँ महानगरपालिकाको मेयरमा निकै चर्चामा रहेका बालेन शाहले पनि आफ्नो चुनाव चिन्ह प्राप्त गरेका छन्। सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर बालेनले आफ्नो चुनाव चिन्ह लौरो प्राप्त गरेका हुन्। चुनाव चिन्ह लिनका लागि बालेन आफ्ना समर्थक सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए र उनलाई प्राप्त भएको लौरो चुनाव चिन्हको अहिले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भइरहेको छ। जसरी उनलाई एउटा स्वतन्त्र उम्मेद्वार र त्यसमा पनि एउटा योग्य युवा इन्जिनियरका रूपमा जसरी चर्चा भइरहेको छ त्यसअनुसार नै उनलाई सुहाउँदो चुनाव चिन्ह पनि प्राप्त भयो भनेर विभिन्न टिप्पणीहरू सामाजिक सञ्जालमा भइरहेका छन् र बालेन स्वयंले पनि आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुकमा चुनाव चिन्ह प्राप्त गरेपछि फोटो सेयर गर्दै चुनाव चिन्ह लौरो बुढाबुढीलाई टेकाउन मिल्ने भ्रष्टाचारीलाई सेकाउन मिल्ने भन्दै स्टाटस समेत लेखेका छन् र उहाँको यो फोटो क्याप्सनमा विभिन्न कमेन्ट्सहरू पनि आइरहेका छन्। साँच्चीकै अब भ्रष्टाचारीहरूलाई लौरोले लखेट्नुपर्छ भन्ने खालका कमेन्ट्सहरू उनको वालमा पढ्न सकिन्छ। निर्वाचन आयोगले आज स्वतन्त्र उम्मेदवारीसँगै आयोगमा दर्ता हुन आएका 79 दललाई आज चुनाव चिन्ह वितरण गरिरहेको छ। निर्वाचनका लागि यही वैशाख 11-12 गते मनोनयन दर्ता गरिएको थियो र त्यसको अन्तिम नतिजा भने हिजो प्रकाशन गरिसकिएको छ र अहिले नेताहरू केन्द्रदेखि गाउँसम्म चुनावी प्रचारमा जुटेका छन्, घर दैलो कार्यक्रममा जुटेका छन् र विभिन्न ठाउँमा घर दैलो कार्यक्रम गरेर मतदातासँग आफ्ना एजेन्डाहरू राख्दै मत मागिरहेका छन्। काठमाडौँको मेयरमा उम्मेद्वार बनेका व्यक्तिहरूको विषयमा पनि अहिले विभिन्न टिक्का टिप्पणी र विवादित कुराहरू बाहिर आइरहेका छन्। यसबीचमा नेकपा एमालेको तर्फबाट मेयरका उम्मेद्वार बनेका केशव स्थापित विवादमा मुछिएका छन्। उनलाई मिटुको आरोपबारे एकजना महिलाले एउटा सार्वजनिक कार्यक्रममा प्रश्न गरिसकेपछि उनले अमानवीय र अशोभनीय जवाफ दिएको भन्दै सामाजिक सञ्जाल लगायतमा उनको चर्को आलोचना भइरहेको छ र विभिन्न महिलावादी संघ संस्थाहरूले उनलाई कारवाहीको माग समेत गरेका छन्। त्यसै गरी उम्मेद्वार बालेन शाहलाई पनि उनका गीत मार्फत महिलालाई होच्याइएको भनेर त्यो आरोप पनि सुनिन थालेको छ। यद्यपि उनका समर्थकहरूले उनलाई अबको मेयरका रूपमा चित्रित गरिरहेका छन् र स्वतन्त्र उम्मेद्वारी दिएसँगै उनलाई सामाजिक सञ्जाल लगायत मिडियामा ठूलो स्थान मिलिरहेको छ, समर्थन मिलिरहेको छ र यसबीचमा उनी आफू जितका लागि ढुक्क भएको समेत प्रतिक्रिया दिइरहेका छन्। हवस् त यो खबर तपाईँलाई कस्तो लाग्यो, आफूलाई लागेका कुराहरू कमेन्टमा लेख्नुहोला, लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद। यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ, विकासभन्दा पनि व्यवस्थापन जरुरी छ भन्ने हिसाबले पनि यसले पनि सम्झ्यो। भनेपछि लौरो चुनाव चिन्हमा खुसी हुनुहुन्छ? हजुर हजुर, खुसी छु। अब आजबाट कसरी अघि बढ्नुहुन्छ? आजबाट अब हाम्रो अहिलेसम्म प्रिन्टेडमा पनि केही थिएन, घोषणा पत्र प्रायः डिजिटल मिडिया मात्रै थियो। त्यसलाई चाहिँ अब जुन हाम्रो आचार संहिताले भन्छ जुन साइजमा, त्यो साइजमा ल्याएर अनि हाम्रो चुनाव चिन्हसहित हामी अब एग्रेसिभ रूपमा प्रचार गर्न अघि बढ्छ। अन्त विश्वस्त हुनुहुन्छ, अब यो चुनाव चिन्ह पाएसँगै झन् विश्वस्त हुनु भएको जस्तो लाग्यो। ठिक छ, अब ठिक छ, अब हाम्रो अरू पनि कुराहरू छन् जुन चाहिँ अब बिस्तारै ल्याउँदै गर्नेछन्। अब अहिलेको लागि चाहिँ हामी सेटिस्फाइड पनि छौँ, खुसी पनि छ। धन्यवाद।
यो हो अनमोल मीडिया यूट्यूब चैनल। जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया चैनल लाई सब्सक्राइब गर्न नभुल्नु होला। Yes.